सम्मा सम्बुद्धस्स नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं। श्रद्धालु उपासक उपासिका तथा धर्मप्रेमी महानुभावहरू, सदाझै आज पनि हामी बिहानको 9 बजे फेसबुक लाइभ मार्फत धर्मदेशनाको कार्यक्रम लिएर उपस्थित भइसकेका छौं र आज मिति 2077 साल श्रावण 23 गते शुक्रबारको दिन सदाझै म भिक्षु इमलो देशबाट विदेशबाट फेसबुक लाइभमा जोडिरहनुहुने सम्पूर्ण उपासक उपासिका तथा धर्मप्रेमी महानुभावहरूलाई मैत्रीपूर्ण स्वागत गर्न चाहन्छु र उपासक उपासिका तथा धर्मप्रेमी महानुभावहरू, आज पनि हामीले एउटा विषयवस्तु उत्थान गरेका छौं र त्यो विषयवस्तु भनेको हिजो अस्ति जस्तै हामीले एउटा धम्पद अर्थकथाबाट सारिपुत्र भन्तेको चरित्र विषयमा एउटा आदर्श लिन योग्य विषयवस्तु छ, जुन आदर्शले श्रमणहरूको नेतृत्व गरिरहेको हुन्छ, श्रमणहरूको गुणहरूलाई दर्शाइरहेको हुन्छ, श्रमणहरूको आदर्शलाई दर्शाइरहेको हुन्छ र हामी सबैलाई थाहा छ कि सारिपुत्र भन्ते भगवान बुद्ध सम्यक सम्बुद्ध तथागतका दायाँ हात यानी कि प्रमुख शिष्य, प्रज्ञामा एतदग्ग भनेको अग्र भिक्षु हुनुहुन्छ र भगवान बुद्धले जुन धर्मदेशनाको धर्मचक्र प्रवर्तन गर्नुभयो, भगवान बुद्धले देशना गर्नुभएको धर्मलाई कुनै अर्को एउटा भिक्षुले धर्मचक्र प्रवर्तन गर्न सक्नुहुन्छ भने त्यो सारिपुत्र महास्तवीर नै हुनुहुन्छ। त्यसैले उहाँको आदर्श, उहाँको गुण धर्म, उहाँको सहनशीलता, उहाँको क्षमादान आदि इत्यादि विषयमा थुप्रै प्रेरक प्रसंगहरू छन्। उहाँले आफ्नो जीवनमा क्षमाशीलता, सहनशीलता आदि इत्यादिको आदर्श बोकेर जीवनयापन गरेको, जीवनयापन गर्नुभएको विषय वस्तुहरू त हामीले त्रिपिटक धर्मदेशनामा हामीले धेरै कुराहरू पाउन सकिन्छ र उहाँको जीवनबाट यो पनि हामीले चाहिँ जान्न सकिन्छ कि बुझ्न सकिन्छ कि संसारमा सहनशीलता र क्षमादानले आफूलाई पनि उपकार गर्छ र अरूलाई पनि उपकार हुन्छ, आफूलाई पनि लाभै हुन्छ र अरूलाई पनि लाभै हुन्छ। जहाँनिर क्रोध, द्वेष, हिंसा आदि इत्यादिहरू वृद्धि हुन्छ, त्यहाँ शान्ति हराउँदछ। जहाँ जहाँ हत्या, हिंसा, द्वेष, क्रोध आदि इत्यादि वृद्धि भएर आउँछ, त्यहाँ त्यहाँ सुख र शान्ति पनि हटेर जान्छ, सुख र शान्ति बिलाएर जान्छ। त्यसैले जो कोही व्यक्तिले सुख चाहन्छ, शान्ति चाहन्छ भने सहनशीलता गुणलाई वृद्धि गर्नुपर्छ, क्षमा भावलाई वृद्धि गर्नुपर्छ र यसको माने के हो त भन्दाखेरि सुख र शान्ति चाहने मान्छेले क्रोध, द्वेष, रिस, बदलाको भाव
हिंसा प्रति हिंसा जस्ता अकुशल कर्महरूबाट छुटकारा पाउन सके मात्रै हामीले सुख शान्ति अभिवृद्धि गर्न सक्ने हो। त्यसैले हामी सुख शान्ति भन्ने गुणधर्म चाहन्छौं, तर सुख शान्ति वृद्धि गर्ने गुणधर्म जुन छ त्यसको लागि गर्नुपर्ने कार्यान्वयन काम भने हामी ढिलासुस्ती गर्छौं र अनि हामी भन्न थाल्छौं कि मेरो जीवनमा सुख भएन, शान्ति भएन, मेरो जीवनमा आनन्द भएन, मेरो जीवनमा कहिले कचिङ्गल व्याकुल व्याकुलताले छोडेन भनेर हामी गुनासो गरिरहेका हुन्छौं। तर साँच्चीकै तपाईं हामीहरूले जीवनमा सुख र शान्ति चाहने हो भने, आनन्द प्रीति जीवनमा एउटा उल्लासमय वातावरण पाउने हो भने हामीले छोड्नुपर्ने कामहरूलाई पनि त्याग्नु पर्छ, वृद्धि गर्नुपर्ने गुणहरूलाई पनि वृद्धि गर्न सक्नुपर्छ। त्यसैले जब जब तपाईको मनमा रिस, राग, द्वेष, क्रोध, माया, मोह, हत्या, हिंसा जस्ता अकुशल कर्महरूले तपाईको जीवनबाट विदाई हुन्छ, तब तब तपाईहरूको मन, मस्तिष्क र जीवनमा सुख शान्तिले आगमन गर्छ। जबसम्म हत्या, हिंसा, क्रोध, द्वेष, लोभ, मोहले ठाउँ ओगटिरहन्छ तपाईको जीवन र तपाईको मनमा, तबसम्म तपाईको जीवन र तपाईको मनमा सुख र शान्ति पलाउने भन्ने कुनै पनि गुन्जाइस नै हुँदैन। र यो द्वेष र क्रोध, यो बदलाको भाव र यो हत्या, हिंसा जस्तो अकुशल कर्महरू तब मात्र तपाईको जीवन र तपाईको मनबाट बिलाएर जान्छ, हटेर जान्छ, जब तपाईले आफ्नो जीवन र आफ्नो मनमा सहनशीलता र क्षमा भाव रूपी गुण धर्मलाई विकास गर्न सक्नुहुन्छ। अब कसैले अज्ञानतामा तपाईलाई केही गरिहाले, मूर्खेमा तपाईलाई केही गरिहाले भने पनि यदि तपाईले त्यस्ता मूर्खहरूको, त्यस्ता अज्ञानीहरूको कार्यविधिलाई तपाईले सहन सक्नु भएन भने, उनीहरूलाई क्षमा भाव दिन सक्नु भएन भने, तब तपाईको मनमा द्वेषले ठाउँ लिन्छ, रिसले ठाउँ लिन्छ, क्रोधले ठाउँ लिन्छ। तब जब तपाईको मनमा द्वेष, क्रोध आदि इत्यादि यो रिस, रागले ठाउँ लिन्छ नि, तब तपाईको मनमा बदलाको भाव वृद्धि हुन्छ। अनि जब बदलाको भाव तपाईको जीवनमा वृद्धि हुन्छ, तब तपाईले शरीर, वचन, मनबाट कसरी प्रहार गर्दाखेरि, कसरी शरीर, वचन, मन प्रयोग गर्दाखेरि मनले चाहेको बदला भाव पूरा हुन्छ भनेर हर हमेशा तपाईले त्यो मौका कुरिरहेको हुन्छ। जुन बदलाको भाव, बदलाको रिसले अरूलाई जलाउने कहिले कहिले सकिन्छ, सकिँदैन, त्यो आफ्नै ठाउँमा छ। तर यो पक्का छ कि त्यो बदलाको भाव, त्यो रिस, त्यो क्रोधले पहिला तपाईलाई चाहिँ पक्का जलाउँछ, तपाईलाई चाहिँ पक्का खरानी चाहिँ उसले बनाउँछ। अरूलाई खरानी बनाउने होडबाजीमा मान्छेहरू पहिला आफै खरानी हुन्छ। त्यसैले रिस, राग, क्रोध, द्वेष,
हत्या हिंसा यसले लाभ गरे, यसले उपकार गरे, यसले चाहिँ सुख शान्ति प्रदान गरे भन्ने कहीँ पनि हुनै सक्दैन। यदि तपाईको मार्ग हत्या हिंसा द्वेष क्रोध बदलाको भाव रूपी मार्गमा तपाईले पाइला चालिरहनु भएको छ भने त्यो मार्ग, त्यो पाइला कहिले पनि सुख र शान्तिको मार्ग, सुख र शान्तिको पाइला हुनै सक्दैन। यदि तपाई सुख र शान्ति चाहनुहुन्छ भने तपाईले सहनशीलता र क्षमा भाव यो गुण धर्मलाई त वृद्धि गर्नै पर्छ। अहिंसाको मार्गमा त हिँड्नै पर्छ। बिना सहनशीलता र क्षमा भाव र अहिंसाको मार्गमा नहिँडिकन तपाईले जीवनमा सुख र शान्ति पाए मैले भन्नु मूर्ख्याई मात्र हुनेछ। त्यो अज्ञानतामा परेर यदि भनेको हो भने पनि त्यो सही र सही मार्ग हुनै सक्दैन। त्यसैले पनि संसारमा जसले अहिंसाको मार्ग पहिल्याए, क्रोध द्वेष बदलाको भावलाई त्यागिदिए, हत्या हिंसाको मार्गलाई पनि त्यागिदिए, जसले आफ्नो हृदयमा र जीवनमा सहनशीलताको गुण धर्मलाई विकास गरे, जसले आफ्नो जीवनमा क्षमा भावको गुणधर्म विकास गरे, त्यस्ता व्यक्तिहरूले मात्रै जीवनमा साँच्चैकै सही रूपमा सुख र शान्ति प्राप्त गरेर गए। र त्यसको ज्वलन्त उदाहरणको रूपमा हामीले सम्पूर्ण देवता र ब्रह्माहरूले हात जोडेर, घोडा टेकेर शास्ता गुरु भनेर शिर निहुराउन योग्य भगवान बुद्धलाई पनि हामीले ज्वलन्त उदाहरणको रूपमा हामी लिन सक्छौं कि उहाँले आफ्नो जीवनकालमा कहिले पनि जस्तो सुकै परिस्थितिमा पनि उहाँले हत्या हिंसाको बाटो रोज्नु भएन। तरै पनि उहाँले हिंस्रक से हिंस्रकहरूलाई पनि उहाँले परास्त गर्नुभयो, दमन गर्नुभयो, विजय प्राप्त गर्नुभयो। किन त भन्दाखेरि उहाँको सहनशीलता, क्षमाभाव, प्रज्ञा, मैत्री, करुणा आदि इत्यादि यही गुण धर्म रूपी हतियारहरूले नै सामुन्ने आएका क्रोधी बदलाको भाव लिने व्यक्तिहरूलाई उहाँले परास्त गर्नुभयो। कुनै पनि शस्त्र अस्त्र हात हतियार बोकेर कसैको ज्यान हिंसा गर्ने, कसैको ज्यान काटमाट गर्ने, कसैलाई दण्ड दिने, कसैलाई चाहिँ प्राण हत्या गर्ने आदि इत्यादि उहाँले गर्नु भएन र त्यो सही मार्ग पनि होइन। हत्या हिंसाबाट कसैले सुख र शान्ति ल्याउँछु भनेर हिँड्छन् भने आजैदेखि त्यस्तो हत्या हिंसाको बाटो त्याग्दिए हुन्छ। किन त भन्दाखेरि हत्या हिंसा, क्रोध द्वेष रिस बदला आदि इत्यादि यो सुख र शान्तिको मार्ग हुँदै होइन। त्यसैले पनि तपाईहरुलाई थाहा छ होला, भगवान बुद्धले पञ्चशीलमा गृहस्थी जीवनहरूको लागि सुख र शान्तिको जगको रूपमा दिनुभएको पञ्चशीलको सबभन्दा पहिलो शील नै के छ त? पाणातिपाता वेरमणि सिक्खापदं समादियामि। म जीवन उपरान्त हत्या हिंसा गर्दिन भन्ने शिक्षालाई पालन गर्दछु। भनाइको मतलब हत्या हिंसाको बाटो नै छोडिदिने, यो जीवनको आधार हो, सुख शान्तिको बिउ हो, सुख शान्तिको मार्ग हो यो भनेर नै उहाँले पञ्चशीलको पाँचवटा शील मध्येमा सबभन्दा श्रेष्ठ नम्बर 1 एक नम्बरमा उहाँले पाणातिपाता वेरमणि सिक्खापदं समादियामि भनेर
उहाँले शील प्रदान गर्नुभएको छ र त्यो शीललाई उहाँले मात्रै जीवनमा धारण गर्नुभएको होइन, पालन गर्नुभएको होइन। उहाँले आफ्नो जीवनमा धारण गरेर पालन गरेर सुख शान्ति त उहाँले पाइसक्नुभयो। उहाँका श्रावक सङ्घहरूले पनि उहाँकै त्यो मार्गमा हिँडेर जीवनमा सुख र शान्ति प्राप्त हुने त्यो मार्ग पहिल्याएर श्रावक सङ्घहरूले पनि जीवनमा सुख शान्ति पाए। त्यसको ज्वलन्त उदाहरण को हो त भन्दाखेरि सारीपुत्र महास्तवीर, जसले हामीलाई यो आदर्श दिइरहेको छ कि सहनशीलता र क्षमादान, सहनशीलता र क्षमादान। सारीपुत्र भन्टेको महानता, निर अभिमानी उहाँ। घमण्ड भनेको केस जतिको पनि छैन, रौँ जतिको पनि घमण्ड छैन। त्यस्तै गरी आफू उपर गरेको अपराधलाई पनि क्षमा दिन सक्ने, क्षमाशील। कसैले सारीपुत्र भन्ते माथि केही द्वेषचित्र राखेर गरिएको अभद्र व्यवहारप्रति पनि सहनशील भइदिन सक्नुहुने सारीपुत्र भन्तेको यो विशेषता, यहाँ उहाँको गुण धर्म। त्यसैले भगवान बुद्ध मात्रै तपाईको अहिंसाको मूर्ति होइन कि उहाँका श्रावकहरू पनि त्यस्तै गुण धर्मले सम्पन्न। त्यसैले त भगवान बुद्धको त्यो समयकालमा भगवान बुद्धको शासन, भगवान बुद्धको धर्म यति फैलिए कि, यति विशाल भए कि, यति सुख शान्तिको निमित्त त्यो एउटा भ्यू बनिदियो कि सारा मान्छेहरूले हाई हाई गर्न थाले। सारा मान्छेहरूले त्यो शिक्षालाई ग्रहण गरेर आफ्नो जीवनमा सुख र शान्ति प्राप्त गरे र उहाँको यस कृति फैलिए, उहाँका श्रावकहरूको यस कृतिहरू फैलिए। यो लोकमा मात्रै होइन, देवलोक ब्रह्मलोकसम्म पनि भगवान बुद्धको सहनशीलता, भगवान बुद्धको क्षमाभाव, भगवान बुद्धको मैत्री करुणा भाव, भगवान बुद्धको प्रज्ञा, त्यस्तै गरी उहाँका श्रावकहरूको पनि उत्तिकै गुण धर्महरू परिचर्चाले व्याप्त भए। त्यति बेला जुन बेला भगवान बुद्ध श्रावस्ती नगरमा बसिरहनु भएको थियो, श्रावस्ती जेतवन बिहारमा विराजमान भइरहनु भएको थियो, त्यति बेला श्रावस्तीमा साराका सारा मान्छेहरूले भगवान बुद्धको शिक्षालाई जीवनमा अवलम्बन गर्दै सहनशीलता र क्षमा भावलाई वृद्धि गर्दै, एक आपसमा मैत्री भाव र करुणा भावलाई विकास गर्दै सुख र शान्तिको मार्गमा हिँडिरहेको बेलामा एक आपसमा भगवान बुद्ध र श्रावकहरूको चर्चा परिचर्चा हुने त स्वाभाविकै भयो। किन त भन्दाखेरि बुद्ध र उहाँका श्रावकहरूको आदर्शले नै श्रावस्ती नगर सुखमय भइरहेको छ, शान्तिमय भइरहेको छ। सबैको मनमा मैत्री करुणा वृद्धि भएको छ, सबैको मनमा सहनशीलता र क्षमाभाव वृद्धि भएको छ र जहाँ जहाँ सहनशीलता र क्षमाभाव वृद्धि हुन्छ त्यहाँ त्यहाँ सुख र शान्ति पनि वृद्धि हुन्छ। जहाँ जहाँ हत्या, हिंसा, क्रोध, द्वेष वृद्धि हुन्छ त्यहाँ त्यहाँ सुख र शान्ति पनि हराएर जान्छ। त्यसैले तपाईँ सुख र शान्ति चाहनुहुन्छ भने द्वेष, रिस, राग, घमण्ड, मान, अभिमान, बदला आदि इत्यादि तपाईले पालिरहनु भएको छ अनि चाहने चाहिँ तपाईले सुख र शान्ति चाहनु भइरहेको छ भने त्यो कार्य मेल खाएन, त्यो कार्य मेल खाएन। सुख र शान्ति चाहने हामी मनुष्यहरूले गर्नुपर्ने गुण धर्मलाई पनि त विकास गर्नु पर्यो। त्यसको लागि द्वेष,
क्रोध, अभिमान, रिसराग, बदलाको भाव आदि इत्यादि तपाईले त्याग्दिनुस्। तपाईको जीवनमा सुख र शान्तिले बास गर्छ। तपाईलाई कुनै पनि आरती गर्दै मेरो जीवनमा मेरो घरमा सुख शान्ति फैलियोस् भनेर तपाईले चाहिँ बत्ती बालेर धूप बालेर चाहिँ आरती गर्दैमा सुख र शान्तिले तपाईको जीवन र तपाईको घरमा बास गर्ने होइन नि। त्यसरी धूप बालेर आरती गरेर बत्ती बालेर मेरो जीवनमा सुख शान्ति छाओस्, मेरो घरमा सुख शान्ति छाओस्, यो होस् त्यो होस् भनेर तपाईले त्यसरी आरती गर्दैमा त्यसरी सुख शान्ति फैलिने भए त आज यो संसारभरि सुखै सुख हुन्थ्यो। किन त भन्दाखेरि सबैले सुख र शान्ति नै चाहेको हो नि। तपाईले पनि चाहेको, तपाईको इष्टमित्रले पनि चाहेको, तपाईको साथीभाइले पनि चाहेको, तर खै त सुख र शान्ति अशान्ति वृद्धि नै भइरहेको छ। कारण के हो त भन्दाखेरि सुख शान्ति प्राप्त गर्नको निमित्त हामीले सजिलो बाटो रोजेका छौं, सुख र शान्ति। त्यसरी तपाईले मनले चाहे जस्तो सजिलो बाटोले प्राप्त गर्न सक्ने होइन। त्यसको लागि त तपाईले मेहनत गर्नुपर्छ, कर्म गर्नुपर्छ। कहाँ यो चाहिँ बत्ती र धूप बाल्दैमा सुख र शान्तिले तपाईको जीवन थपक्क बल्छ र। त्यसको लागि त तपाईले आफ्नो हृदयमा वृद्धि गर्नुपर्ने गुण धर्मलाई जब वृद्धि गर्नुहुन्छ तब तपाईको हृदय नै तपाईको चाहिँ सुख र शान्तिको बिउ रूपी सहनशीलता र क्षमाभाव, मैत्री, करुणा र प्रज्ञाले तपाईको हृदय चाहिँ परिपूर्ण गर्नुहुन्छ भने तपाईको जीवन पनि सुखमय हुन्छ, तपाईको परिवार, तपाईको घर पनि सुखमय र शान्तिमय नै हुन्छ। त्यसैले हामीले बुद्धकालीन घटनाहरूबाट पनि हामीले के कुराहरू यसरी जीवनमा आदर्शको रूपमा लिएर विकास गर्न सकियो भने जीवनमा सुख र शान्ति विकास हुन्छ। मैले यहाँनिर तपाईहरुलाई भन्न चाहेको के हो त भन्दाखेरि सुख शान्ति चाहने हामी जो कोहीहरूले पनि सुख शान्ति प्राप्त गर्ने जुन भगवान बुद्ध र श्रावक संघहरूले आदर्शको रूपमा प्रदान गर्नु भएको सहनशीलता, क्षमाभाव, मैत्री, करुणा र प्रज्ञाले जब तपाई सजी सजाउ हुन सक्नुहुन्छ तब तपाईले कामना गर्ने आवश्यक छैन सुख र शान्ति। गुण धर्म विकास हुने बित्तिकै तपाईको जीवनमा सुख शान्तिले ठाउँ लिइहाल्छ। त्यस्तै आदर्शको रूपमा भगवान बुद्धको समयमा भगवान बुद्धका अग्र श्रावक सारीपुत्र भन्तेलाई हामीले लिन सक्छौं। सारीपुत्र भन्ते सारै नै सहनशील, क्षमाभाव गुणबाट सम्पन्न श्रमण भिक्षु र श्रावस्ती नगरमा सारीपुत्र भन्तेको अनगिन्ती चर्चा परिचर्चा भए। सारीपुत्र भन्ते सारै नै सहनशील, सारै नै क्षमावान, कसैप्रति द्वेष राख्न नहुने, कसैप्रति रिस नराख्ने, कसैले गाली गरे पनि, कसैले पिटिहाले पनि उहाँहरूप्रति मैत्री कामना गर्नुहुन्छ, उहाँहरूप्रति करुणा निवृत्ति गर्नुहुन्छ, कसैप्रति द्वेष भाव राख्नुहुन्न। निक्लेशी, निर अभिमानी, वित राग, वित द्वेष, वित मोही श्रमण भिक्षु हुनुहुन्छ। सारीपुत्र भन्ते महान हुनुहुन्छ। भगवान बुद्धको छत्रछारीमा बसेर भगवान बुद्धले जस्तो देशना गर्नु भएको छ त्यस्तै आफ्नो जीवनमा आचरण गर्नुहुन्छ भनेर श्रावस्तीवासीहरूमा एक आपसमा चर्चा परिचर्चा भइरहेको थियो। त्यति बेला एकजना ब्राह्मण, जातले ब्राह्मण है, भगवान बुद्धको शासनमा
ब्राह्मण भनेपछि जातले ब्राह्मण भनेर चाहिँ एउटा एक किसिमको हुन्छ नि त्यहाँ। र भगवान बुद्धले ब्राह्मण भनेको चाहिँ मनले, कर्मले, धर्मले, यानि कि स्वभावले, आचरणले, गुणले ब्राह्मण भन्नुहुन्छ। भगवान बुद्धले प्रयोग गर्ने ब्राह्मण र यो जातीय ब्राह्मण चाहिँ फरक छ। ब्राह्मण हुनको निमित्त त मनमा लोभ, द्वेष, मोह रहित हुनुपर्छ, गुण धर्मलाई विकास गर्नुपर्छ। अब जातैले मात्रै ब्राह्मण हुने भए त गुण धर्मको कुनै अर्थै भएन नि। त्यसैले जातले कोही ब्राह्मण ठुलो सानो हुँदैन, त्यो त कर्मले मात्रै हुन्छ। जातीय रूपमा त्यति बेलाका ब्राह्मणहरूले सारीपुत्र भन्तेको त्यस्तो एउटा चाहिँ चर्चा परिचर्चा सुनेपछि ती ब्राह्मणलाई के लागे त भन्दाखेरि त्यहाँका त्यो छलफलमा उपस्थित भएका त्यो बासिन्दाहरूसँग भने, के कुरामा तिमीहरू यसरी छलफल गरिरहेका, कसको तिमीहरूले प्रशंसा गरिरहेका, कसले सहनशीलता गुण विकास गरिरहेको छ, कसले क्षमा भाव वृद्धि गर्न सकिरहेको छ, कसले गाली गर्दाखेरि पनि मैत्री राख्न सक्छ, कसले चाहिँ पिट्दाखेरि पनि, कसैलाई चाहिँ घात गर्दाखेरि पनि क्षमा भाव दिन सक्ने को रहेछ, त्यो कसको विषयमा तिमीहरू चाहिँ कुरा गरिरहेको भनेर चाहिँ एकजना ब्राह्मणले ती चाहिँ श्रावस्तीवासीहरूको त्यस्तो चर्चा परिचर्चा भएको बेलामा सोधेछ। अनि श्रावस्तीवासीहरूले के भनेर उत्तर दिए त भन्दाखेरि, हे ब्राह्मण, भगवान बुद्धका श्रावक सारीपुत्र महास्तवीर सहनशीलताको गुणले परिपूर्ण, क्षमाभाव वृद्धि गुणले परिपूर्ण, सबै उपर मैत्री करुणा चित्त राखेर विहार गर्नुहुन्छ, कसैप्रति द्वेष राख्नुहुन्न, कसैलाई बदलाको भाव लिनुहुन्न, कसैलाई रिस देखाउनुहुन्न, सहनशील भाव भएका, क्षमाशील भाव भएका सारीपुत्र भन्तेको हामी यहाँ चाहिँ चर्चा परिचर्चा गरिरहेका। ब्राह्मणलाई आश्चर्य लाग्यो। कहीं कसैले चाहिँ घात गर्दाखेरिसम्म रिसाउन नसक्ने, कसैले चाहिँ प्रतिकार गर्दाखेरि चाहिँ द्वेष भाव नराख्ने, बदलाको भाव नराख्ने, यस्तो चित्त भएको पनि भगवान बुद्धको श्रावक संघहरू छन् र हुन्छन् र यो त असम्भव विषय हो। किन त भन्दाखेरि केही सानो तिनो कुरामा रिस उठिहाल्ने व्यक्तिलाई कसैले रिसै उठाउँदैन भनेपछि उसलाई त असम्भव जस्तै लाग्छ। किन त भन्दाखेरि अरूलाई असम्भव जस्तो किन लाग्छ भन्दाखेरि त्यो काम आफूलाई असम्भव जस्तो लागेको कारणले अरूलाई पनि असम्भव होला कि जस्तो लाग्ने हो के वास्तवमा। आफूलाई सम्भव भएको चिज चाहिँ अरूलाई पनि सम्भवै हुनुपर्ने, आफूलाई असम्भव भएको चिज चाहिँ अरूलाई पनि असम्भवै हुन्छ भन्ने भाव राख्ने मान्छेहरूको कमी छैन यो संसारमा। तर त्यसो भने हुँदैन। तपाईको लागि असम्भव कार्यहरू कसैको लागि सम्भव हुन्छ। तपाईको लागि सम्भव भएको कसैलाई असम्भव पनि हुन सक्छ। त्यो त आफ्नो चाहिँ क्षमता, आफ्नो गुण धर्ममा निर्भर हुने कुराहरू भयो नि त त्यो। त्यसैले त्यो ब्राह्मणले के सोचे त भन्दाखेरि अब उसलाई त अब कसैले चाहिँ के गर्यो भने त रिस उठिहाल्ने हैन, सहन सक्ने भन्ने कुरो क्षमतै छैन उसँग। कसैले के गर्यो भने त्यसलाई पखन भन्ने स्वभावको त्यो ब्राह्मणले क्षमाभाव गुण धर्मलाई कसरी विकास गर्छ, अरूको जय होस्, अरूको मंगल होस्, अरूको कल्याण होस्, अरूको दुःख हरण गरौं भनेर चाहिँ मैत्री र करुणा चित्त भनेको नभएको त्यो मान्छे, त्यो ब्राह्मणले सारपुत्र भन्टेसँग त्यस्तो गुण छ भन्दाखेरि अब पत्याउने त कुरै भएन। हामीलाई पनि त्यस्तो लाग्छ अज्ञानी भयो भने चाहिँ। ज्ञानीहरूले त
पत्याउने मात्र होइन, त्यो त अनुभव पनि गरेको हुन्छ। त्यसपछि त्यो ब्राह्मणले श्रावस्तीवासीहरूलाई भने, ठिकै छ, त्यसो भए सारीपुत्र भन्तेलाई रिस भनेको उठ्दैन, क्षमाशील सहनशीलताको गुणले परिपूर्ण होइन, ठिकै छ, मलाई त खासै पट्यार लागेन, तैपनि हेरौँ न त कतिको सहनशीलता छ, कतिको क्षमाभाव गुण धर्मले परिपूर्ण हुनुहुन्छ, हेरौँ न त भनेर चाहिँ भन्दाखेरि श्रावस्तीवासीहरूले यदि त्यो कुरा चाहिँ हामीले अनुभव गरिसके, यदि ब्राह्मणलाई त्यो प्रति शंका छ भने हेर्नुस्, आफैले अनुभव गर्नुस्। भगवान बुद्धको शासनमा श्रद्धा छैन, विश्वास छैन भने नमान्दा हुन्छ। आफैले अनुभव गरेर हेरिसकेपछि स्वीकार्दा हुन्छ। त्यसपछि ब्राह्मणलाई के विचार आयो त भन्दाखेरि, ल ठिकै छ, देखा जाएगा। त्यसपछि त्यो ब्राह्मणहरूले चाहिँ यो चाहिँ श्रमण भिक्षुहरूले साँच्चैकै सहनशीलता र क्षमाभाव गुणले युक्त भएर विहार गर्नुहुन्छ भनेको म पनि हेरौँला कसरी क्षमाभाव र सहनशीलता गुणले सम्पन्न भएर विहार गर्दो रहेछ भनेर त्यो ब्राह्मणले सारीपुत्र भन्तेलाई परीक्षण गर्ने, निरीक्षण गर्ने विचार गरेर गए। एक दिन श्रावस्ती नगरमा साँच्चै सहनशीलताका प्रतिमूर्ति, क्षमाभाव गुणले सम्पन्न प्रतिमूर्ति, मैत्री र करुणा विहारी भगवान बुद्धका अग्र श्रावक सारीपुत्र भन्ते श्रावस्तीमा भिक्षाटन आइरहनु भएको बेलामा त्यो ब्राह्मणले, जसले सारीपुत्र भन्तेको गुणगान सुनेका थिए, प्रशंसा सुनेका थिए र उनलाई चित्त पनि बुझिरहेको छैन र उसलाई विश्वास पनि लागिरहेको छैन, कहीं यस्ता श्रमणहरू चाहिँ यसरी चाहिँ क्षमाशील र सहनशीलता, मैत्री, करुणाले विहार गर्लान्, हेरौँ न त त्यसो भए भनेर त्यो ब्राह्मणले के गरे त भन्दाखेरि इन्द्रियहरू शान्त दान्त पारेर आफ्नै कायगता सती, आफ्नै यो चाहिँ पञ्चस्कन्ध शरीरमा स्मृति राखेर सत्व प्राणी उपर मैत्री र करुणा चित्त फैलाएर श्रावस्ती नगरमा सारीपुत्र भन्ते भिक्षाटन आइरहनु भएको बेलामा त्यो ब्राह्मणले यही मौका हो, यो जो चाहिँ श्रावस्ती नगरमा मान्छेहरू, श्रावस्तीवासीहरूले जुन गुणगान गाइरहेका छन् नि, यो भगवान बुद्धका श्रावक संघहरूको, आज म त्यो गुणगान झुठो साबित गरिदिन्छु कि श्रावस्तीवासीहरू के भनिरहेका छन् त भन्दाखेरि भगवान बुद्धका श्रावक संघहरू त्यसमाथि पनि सबभन्दा बढी यो सारीपुत्र भन्ते, जो चाहिँ सहनशील गुणले सम्पन्न, क्षमाभाव गुणले सम्पन्न, मैत्री करुणा विहारी भनेर चर्चा परिचर्चा भएको छ र यो बुद्ध शासन यहाँ जगमगाइरहेको छ। आज त्यो भनाइलाई म चाहिँ यहाँ झुटो साबित गरिदिन्छु भनेर त्यो ब्राह्मणले शान्तपूर्वक भिक्षाटन गरिरहनु भएका सारीपुत्र भन्तेको पछाडि गएर यसरी चाहिँ मुट्ठी कसेर सारीपुत्र भन्तेको पछाडि ढाडमा आफूसँग जति बल छ त्यति बलले मुक्का हानेछ सारीपुत्र भन्तेलाई। हेर्नुहोस् है, किन हाने त भन्दाखेरि अब उसलाई त विश्वासै छैन। किन विश्वास छैन त भन्दाखेरि आफूले गर्न नसकेको सहनशीलता, आफूले दिन नसकेको क्षमाभाव, आफूले व्यवहारमा उतार्न नसकेको मैत्री र करुणा गुण धर्म
उहाँहरूसँग छ भन्दाखेरि उहाँले पत्यार पनि लागेन र उहाँहरूको प्रशंसा उहाँले सुन्न पनि सकेन त्यो ब्राह्मणले। त्यही भएर यो झुटो साबित गर्छु, आज म यसरी चाहिँ मुक्काले ड्याममा हानेपछि, अब मुक्काले हानेपछि श्रमण होस् या चाहिँ ब्राह्मण होस्, भिक्षु होस्, जो कोही पनि रिसाइहाल्छ। रिसाउने बित्तिकै भगवान बुद्धको श्रावक सङ्घहरूको जुन चर्चा परिचर्चा गुण धर्महरू विकास भइरहेको छ त्यो मिथ्या साबित हुन्छ। आज त्यो झुटो साबित हुन्छ र भगवान बुद्धको शासन अब के भएर जान्छ, मिथ्या हुन्छ, झुटा शासन भनेर ठहरिन्छ भनेर मुक्का हानेको रहेछ कि उसले। पछाडिबाट यसरी हानेको, ड्याममा हानेको। तपाईलाई पनि कसैले पछाडिबाट यसरी ड्याममा मुक्का हान्यो भने तपाईँ के गर्नुहुन्छ? ल भन्नुहोस् त, के गर्नुहुन्छ तपाईँ? यसो फर्केर तपाईले पनि मुक्का हानेर तपाईलाई पनि ठोक्ने होला नि त। कि त्यसरी तपाईले मुक्का ठोक्ने बित्तिकै त्यहाँ के भयो? प्रतिकार भयो, त्यहाँ हिंसा भयो, त्यहाँ बदलाको भाव भयो, अनि त्यहाँ शान्ति मिल्छ, अनि त्यहाँ सुख मिल्छ? मिलेन नि। त्यहाँ त के हुन्छ? त्यहाँ त हिंसा अब सुरु हुन्छ, जुन हिंसाले आफूलाई पनि हानि गर्छ, अरूलाई पनि हानि गर्छ। ब्राह्मणले मुक्काले हानेछ। सारीपुत्र भन्ते हो, सारीपुत्र भन्तेको चान्चुने भन्ते होइन है। तपाईले याद गर्नुहोस्, भगवान बुद्धको दाहिने हात सारीपुत्र भन्ते, प्रज्ञामा एतदग्ग अग्र भिक्षु। यति प्रज्ञा छ सारीपुत्र भन्तेसँग, यति प्रज्ञा छ कि तपाईले एउटा कुरा तपाईले सुनाउनु भयो भने उहाँले यो चिन्तन गरेर उहाँले त्यो कुरालाई चाहिँ 1000 गुणा लाख गुणा वृद्धि गरेर बुझ्न सक्ने क्षमता छ सारीपुत्र भन्तेसँग। त्यसैले त अष्टजी भन्तेले एउटै गाथा सारीपुत्र भन्तेलाई सुनाउनु हुँदाखेरि, देशना गर्नु हुँदाखेरि सारीपुत्र भन्तेले त्यो एउटा गाथालाई 1000 लाख गुणा गुणन गरेर भगवान बुद्धको धर्मलाई तत्क्षण उहाँले चाहिँ जानिलिनु भएको, बुझिलिनु भएको र श्रोतापन्न मार्ग फलमा प्रतिष्ठित हुनु भएको। एक बारको एउटा गाथा सुनेरै भगवान बुद्धको धर्म रसलाई बुझेर लिन सक्ने क्षमता सारीपुत्र भन्तेसँग थियो। यद्यपि भगवान बुद्धले स्वयं आफैले देशना गर्नुभएको होइन, उहाँको श्रावक सङ्घको रूपमा रहेको अष्टजी पञ्चभद्रवर्गीयको सबभन्दा कान्छो भिक्षु अष्टजी भन्तेले एउटै गाथा मात्र सुनाउनु भएको। त्यस्तो क्षमतावान सारीपुत्र भन्तेलाई ब्राह्मणले श्रमणहरूको गुण धर्म मिथ्या हुन् भनेर चाहिँ प्रचार गर्नको निमित्त पछाडिबाट ड्याममा मुक्का हानेको थियो भनेर तपाईले बुझिलिनुहोस् है। तर सारीपुत्र भन्ते त स्मृतिवान, उहाँ त कायकता सतीमा तपाईँ चाहिँ बिहार गर्नुहुन्छ, मैत्री करुणामा बिहार हुन्छ, सहनशीलता र क्षमाभावमा बिहार गर्नुहुन्छ। बिहार गर्नुहुन्छ भनेको हाम्रो हृदयमा धारण गरेर जीविका गर्नुहुन्छ भनेको। सारीपुत्र भन्तेले त्यत्रो ब्राह्मणले मुक्का हाने पनि आफूले स्मृति राखेर होस राखेर भिक्षाटन गइरहेको बेलामा जुन पाइला चालिरहनु भएको छ, दायाँ सार्दैछु बायाँ सार्दैछु भनेर जुन चाहिँ संक्रमण भनिन्छ धर्मको भाषाबाट, त्यसरी संक्रमण गरेर अगाडि गएर आफ्नो कायकटा सती स्मृतिमा चाहिँ भावना गर्दै अगाडि बढिरहनु हुने सारीपुत्र भन्तेले त्यत्रो मुक्का हान्दाखेरि पनि ओह यो के भएको, कसले मलाई हानेको, त्यतिसम्म पनि नभनिकन मानौ कि त्यहाँ के पनि भएको छैन, कुनै गतिविधि त्यहाँ भएको छैन जस्तै गरी सारीपुत्र भन्तेले यसो पनि ताउको पछाडि फर्काउनु भएन, कसले मलाई के गर्यो भन्दा पनि भन्नु भएन, मलाई आज के भएको भन्ने पनि उहाँले सोध्नु भएन। आफ्नो काय गति सती अनुसार उहाँ चाहिँ आफ्नो शरीरप्रति स्मृति राखेर अगाडि नै बढिरहनु भयो।
पछाडि फर्केरसम्म हेर्नु भएन, त्यसरी मुक्का हान्दाखेरि। अब कोही त्यस्तो छ? ल भन्नुहोस् त, कोही त्यस्तो व्यक्तिहरू होला, कोही त्यस्तो चाहिँ होला? तपाईँले याद गर्नुहोस् न। त्यसपछि सारीपुत्र भन्तेलाई त मनमा कुनै अशान्ति, मनमा कुनै द्वेष, मनमा कुनै रिस राग, होइन, मनमा चाहिँ कुनै त्यस्तो बदलाको भाव के पनि उत्पन्न भएन। तर सारीपुत्र भन्तेको त्यो अपत्यार लाग्दो त्यो आचरण देखेर, त्यो सहनशीलता देखेर यतापट्टि सारीपुत्र भन्तेलाई पछाडिबाट ड्याम्म मुक्का हान्ने त्यो ब्राह्मणको मनमा भने फेरि जलन भयो। किन जलन भयो त भन्दाखेरि, ओहो, यो सारीपुत्र भन्ते मैले आफ्नो बलले भयभरको बल लगाएर मुट्ठी कसेर सारीपुत्र भन्तेको टाढमा यसरी हानेको थिएँ, तर उहाँले के पनि नभएको जस्तो, केही यहाँ गतिविधि नै भइरहेको छैन जस्तो हो। मनलाई अलिकति पनि विचलित नपारिकन आफ्नो जुन श्रमण भाव छ त्यो श्रमण भावलाई अलिकति पनि विचलित नपारिकन आफ्नो चाहिँ गन्तव्यतिर उहाँ निरन्तर लागिरहनु भएको छ। ओहो, साँच्चै मैले श्रावस्तीवासीहरूले सारीपुत्र भन्तेको गुण धर्महरू प्रकाश पारेको सुनेको मात्र मैले सोचेको थिएँ यो कुरा मिथ्या हो, यो कुरा गलत हो, र आज म प्रमाणित गरेर छाड्ने छु कि बुद्ध शासनका यी श्रमण भिक्षुहरू साँच्चैकै सहनशील गुणले सम्पन्न छैनन्, क्षमाभावले गुणले सम्पन्न छैनन्, मैत्री र करुणा बिहारी छैनन् भन्ने देखाउनको निमित्त, त्यो मिथ्या चिजलाई प्रमाणित गर्नको निमित्त भनेर मैले चाहिँ यसरी मुक्का हान्दाखेरि पनि म प्रति द्वेष राख्नु त कता कता, त्यत्रो घटना भइकन पनि के पनि भइरहेको छैन जस्तो गरी सारीपुत्र भन्ते आफ्नो कायगता सती आफ्नो शरीरप्रति स्मरण राखेर एकचित्त एकाग्र हुँदै शान्त दान्त भएर अगाडि बढिरहनु भएको छ। ओहो, यो त असम्भव, यो त अद्भुत, विश्वास गर्न गाह्रो। मैले आफ्नो जीवनकालमा यस्तो सहनशीलता, यस्तो शान्त पट मैले देखेको छैन। आज मैले अनुभव गरे, यस्ता श्रमण भिक्षुहरूलाई मैले प्रहार गरे, मुक्का प्रहार गरे, मैले ठूलै अपराध गरे, मैले ठूलै भूल गरे। यस्ता सहनशील गुणले सम्पन्न व्यक्ति, शान्त दान्त व्यक्तिहरूप्रति मैले यस्तो अपराध गरेको कारणले अवश्य पनि म अब मेरो जीवनमा यसको फल मैले चाहिँ भोग्नु पर्ने हुन्छ। यदि मैले क्षमा मागेन भने यो कुकर्मको कारणले मैले ठूलै विपाक भोग्नु पर्ने भयो। मैले श्रमण भिक्षु सारीपुत्रसँग मैले क्षमा माग्नु पर्छ। ओहो, आश्चर्य, अद्भुत, यस्ता चाहिँ महान श्रमण प्रति मैले ठूलै अपराध गरे, मुक्का प्रहार गरे मैले भन्दै त्यो ब्राह्मण त हृदय त काप्यो, उसको थरथर काप्यो, ठूलै अपराध गरेको जस्तो, होइन, डर भयो, त्रास भयो। मैले क्षमा माग्नुपर्छ भन्दै पहिला त पछाडिबाट आएर मुक्का प्रहार गर्ने ती हातहरू अब त्यो ब्राह्मण सारीपुत्र भन्तेको अगाडि आएर हात जोडेर नमस्कार गर्दै सारीपुत्र भन्तेको पाउ चरणमा परेर
त्यो ब्राह्मणले सारीपुत्र भन्ते प्रति क्षमा मागे। भन्ते मलाई क्षमा गरिदिनुहोस्, मैले तपाईलाई ठूलै अपराध गर्न पुगे, अज्ञानताको बसमा परेर। यो कुरा मिथ्या होला, झुठा हो भन्ठानेर मैले तपाईको परीक्षण गर्ने हिसाबले तपाईलाई पछाडीबाट मुक्का प्रहार गरे र तपाईको सहनशीलता, तपाईको शान्त स्वभाव देखेर मेरो यो मन त यति काप्यो कि म व्याख्या गर्न सक्दिनँ। त्यसैले भन्थे मलाई क्षमा गरिदिनुहोस्, क्षमा गरिदिनुहोस्, यो अपराधबाट मलाई मुक्त गरिदिनुहोस्। म अज्ञानीलाई तपाईले क्षमा गरिदिनुहोस् भनेर ब्राह्मण अहिले चाहिँ अगाडि आउनु भएर सारीपुत्र भन्तेको अघि त पछाडिबाट मुक्का हान्ने ब्राह्मण एकैछिनमा कसरी उसको मन परिवर्तन भयो त भन्दाखेरि सारीपुत्र भन्तेको आचरणले गर्दाखेरि नै। यद्यपि सारीपुत्र भन्तेले त्यो ब्राह्मणलाई उपदेश दिएकै छैन, उपदेश दिएकै छैन, केही बोलेकै छैन, तैपनि सारीपुत्र भन्तेको जुन आचरण छ त्यही आचरण नै उसको निमित्त ठूलै देशना भएछ त्यहाँ। त्यसैले बुद्ध शासनमा मुखले मात्रै बोलेर धर्म प्रचार गरिँदैन, आफ्नो जीवनमा आचरण गरेर पनि धर्म प्रचार गरिन्छ। त्यसैले तपाईले धर्म देशनाहरू सुनाउँदै जान सक्नु भएको छैन, सुनाउन सक्दिन, जान्दैन भने पनि भगवान बुद्धले देशना गर्नु भएको धर्म मात्र तपाईले आचरण गर्नुस् न, तपाईले सही रूपमा यथाभूत रूपमा तपाईले धर्म प्रचार गरिरहेको हुन्छ। तपाईले संसारलाई हेर्ने नजर त दुईटा मात्र हो नि तपाईको, तर तपाईलाई हेरिरहने नजर त लाखौं करोडौं छन् नि यो संसारमा, होइन? त्यसैले तपाईलाई हेरिरहने ती लाखौं करोडौं नजरहरूमा तपाईले आफ्नो आचरण शुद्ध गरेर तपाईले जीवन यापन गर्नुभयो भने तपाईको बोलीले धर्म प्रचार नगरे पनि तपाईको आचरणले यथाभूत तपाईले धर्म प्रचार गरिरहेको हुन्छ। त्यो महान प्रचार हो त्यो। यहाँनिर हेर्नुस् त, सारीपुत्र भन्तेले त्यो ब्राह्मणले केही शब्द बोलेकै छैन, तैपनि उहाँको जुन आचरण छ त्यो आचरणले गर्दाखेरि यहीँको यही नै त्यो ब्राह्मण परिवर्तन भए। पछाडिबाट मुक्का हान्ने त्यो ब्राह्मण अगाडि आएर हात जोडेर बिन्ती गरेर क्षमा मागे। हृदय कम्पन गरेर मुटु टक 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 धड्किरहेको छ। त सारीपुत्र भन्तेले मैत्री र करुणा चित्त राखेर विहार गर्ने सारीपुत्र भन्ते क्षमाशील गुणले युक्त। त्यस्तो सारीपुत्र भन्तेले त्यो ब्राह्मणलाई द्वेष नजरले, रिस नजरले, क्रोध नजरले हेर्ला र बदलाको भाव लिएला र त्यो सम्भव छ र? सम्भवै छैन। बरु सागरको पानी सुकेर जाला, पहाडहरू चाहिँ चुन भएर जाला, तर सारीपुत्र भन्तेको सहनशीलता, सारीपुत्र भन्तेको क्षमा भाव, सारीपुत्र भन्तेको मैत्री र करुणा चित्त कहिले पनि बिलाएर जाँदैन। सारीपुत्र भन्तेले त्यो ब्राह्मणलाई आश्वासन दिएर भने, मैत्री र करुणा चित्त राखेर भने, हे ब्राह्मण, के कारणले तिमी क्षमा माग्दैछौ? क्षमा माग्नु पर्ने कारण के हो?
भन्थे मैले तपाईलाई पछाडिबाट जोडले चाहिँ मुक्का प्रहार गरे। समन भिक्षुहरूको क्षमाशील सहनशीलता मिथ्या हुन् भन्ने प्रमाणित गर्नको निमित्त मैले चाहिँ अज्ञानतावश तपाईलाई चाहिँ पछाडिबाट मैले मुक्का प्रहार गरे, त्यसैको क्षमा मागिरहेको छु भगवान भन्थे भनेर त्यो ब्राह्मणले भनेपछि सारीपुत्र भन्तेले के भन्नुहुन्छ त भन्दाखेरि, जुन बेला हे ब्राह्मण तिमीले मलाई पछाडिबाट मुक्का प्रहार गरे त्यति बेला मैले आफ्नो हृदयलाई चाहिँ दूषित नपारिकन प्रहार गर्ने प्रति मैले चाहिँ यसो पनि नहेरिकन आफ्नो स्वभावत शान्त रूपमा म जसरी म अगाडि बढे त्यति बेला नै पछाडिबाट मुक्का प्रहार गर्ने प्रति मैले क्षमा दिइसकेको छु। तिमीले अगाडि आएर यसरी क्षमा माग्नु आवश्यक छैन। त्यति बेला नै मैले क्षमा दिइसकेको छु। त्यो सब अज्ञानताको कारणले भइरहेको छ। ज्ञानी पुरुषहरूले त्यस्तो अपराध गर्नै सक्दैन र अज्ञानीले गर्यो भन्दैमा अज्ञानीको ऊ आफै अज्ञानी छ त उसले यस्तो कार्य गरिरहेको छ, त्यो अज्ञानी प्रति के को द्वेष, के को रिस, के को बदलाको भाव। त्यसैले जुन बेला मैले पछाडि यसो शिर फर्काएर हेरिन त्यति बेला नै मैले क्षमा दिइसकेको छु। हे ब्राह्मण उठ, तिमीले म प्रति क्षमा माग्नु पर्ने कुनै जरुरत म देख्दिन। त्यसो मात्र सारीपुत्र भन्तेले के भनेको थियो, बिचरा त्यो ब्राह्मणको आँखा भरि आँसु चाहिँ लडबडिए त्यहाँ। ओहो, यस्तो महान गुण सम्पन्न भन्तेलाई मैले चाहिँ प्रहार गर्न पुगे, धिक्कार छ भन्थे। यदि तपाईले मलाई साँच्चैकै क्षमा गर्नु भएको भए तपाईको सहनशीलता र तपाईको क्षमा भाव गुण मैले देखेँ, तपाईको मैत्री, तपाईको करुणा मैले देखेँ। जुन कुरा श्रावस्ती नगरमा बासिन्दाहरूले चर्चा परिचर्चा गरेको रहेछ, मैले सोचे यो त असम्भव हो, यो त मिथ्या हो जस्तो लागेको थियो। आज मैले साक्षात त्यो सहनशीलता, त्यो क्षमा भाव, त्यो मैत्री, त्यो करुणालाई मैले दर्शन गर्न पाएँ। भन्थे तपाईले मलाई क्षमा गर्नु भएको छ भने आजको भोजन तपाई त भिक्षाटन गरिरहनु भएको छ भोजनको लागि। यदि तपाईले क्षमा गर्नु भएको छ भने आजको भोजन मेरै घरमा तपाईले भोजन ग्रहण गर्नु भयो भने मैले सोच्ने छु कि तपाईले मलाई क्षमा गर्नुभयो। त्यसैले भन्थे तपाईलाई मैले आजको भोजन निमन्त्रणा गरे, स्वीकार्नु होला यदि तपाईले मलाई क्षमा गर्नु भएको छ भने। ल हेर्नुस् त, भिक्षाटन आइरहनु भएका सारीपुत्र भन्तेलाई पछाडिबाट मुक्का हानेर मिथ्या प्रमाणित गर्न खोजेको त्यस्तो चित्त राखेको त्यो ब्राह्मणलाई पनि भगवान सारीपुत्र भन्तेको त्यो एउटा सहनशीलता क्षमा भावको आचरणले क्षण भरमा उसको जीवनको मिथ्या दृष्टिलाई चाहिँ काया पलट हुने गरी सम्यक दृष्टिमा चाहिँ पल्टाइदिएछ। हेर्नुहोस्, त्यसैले हामीले भगवान शास्त्रको धर्म देशनालाई सुन्ने मात्र होइन, उपासक सुन्ने मात्र होइन, मैले यति सुनेको छु, त्यति सुनेको छु, मैले यति बुझेको छु, त्यति बुझेको छु भन्नको लागि, गन्नको लागि, सुन्नको लागि मात्रै धर्म देशना सुन्ने होइन। भगवान बुद्धको धर्म देशना भनेको त सारीपुत्र भन्तेले जस्तो आफ्नो जीवनमा आचरण गर्नको निमित्त सुन्ने हो, मनमा धारण गर्ने हो।
सुनेर मात्र बस्ने, सुन्नको लागि मात्रै सुन्ने, बुझ्नको लागि मात्रै सुन्ने, जान्नको लागि मात्रै सुन्ने हो भने तपाईले जबसम्म त्यो सुनेको कुरालाई आचरणमा बदल्नु हुन्न तबसम्म तपाईले न आफ्नो जीवनमा सुख शान्ति तपाईले चाहिँ फलाएको हुन्छ, न तपाईले अरूलाई सुख शान्ति फलाउन सक्नुहुन्छ। त सारीपुत्र भन्तेले त्यस्तो आचरण गरेको कारणले गर्दाखेरि त्यहीको त्यही ब्राह्मणले यथाभूत अनुभव गरे कि सारीपुत्र भन्ते सहनशील गुणले सम्पन्न, क्षमा भावले सम्पन्न, मैत्री र करुणा बिहारी ब्राह्मणले सारीपुत्र भन्तेलाई घरमा भोजनको लागि निमन्त्रणा गरे। त सारीपुत्र भन्तेले पनि ब्राह्मणको उपकारको निमित्त क्षमा भावको रूपमा ब्राह्मणको घरमा पाल्नु भएर भोजन सेवन गर्नुभयो। भोजन सेवन गरी ब्राह्मणलाई अनुमोदन धर्म देशना पनि गर्नुभयो। त्यति बेला श्रावस्ती नगरमा यति हल्ला खल्ला मचे कि फलना ब्राह्मणले सारीपुत्र भन्तेलाई मुक्का प्रहार गरियो। निर्दोष निरअभिमानी सहनशील क्षमा भावले सम्पन्न मैत्री करुणा बिहारी भगवान बुद्धका अग्र श्रावक भगवान बुद्धले देशना गर्नु भएको धर्मलाई जस्तो छ त्यस्तै आचरण गर्नुहुने निर्दोष सारीपुत्र भन्तेलाई त्यो ब्राह्मणले मुक्का प्रहार गरे, त्यसको सजाय हामी दिनेछौ भनेर श्रावस्ती नगरका बासिन्दाहरूले कसैले लट्ठी लिएर कसैले ढुङ्गा लिएर त्यो ब्राह्मणलाई त आज बाँकी नै राख्दैन। निर्दोष भन्तेलाई त्यसरी उसले चाहिँ मुक्का प्रहार गर्ने, बिना कारण सारीपुत्र भन्तेले उसलाई कुन चाहिँ अपराध गरेको छ र कुन चाहिँ उसलाई चाहिँ बिगारेको छ र त्यो ब्राह्मणले सारीपुत्र भन्तेलाई मुक्का प्रहार गरे। त्यसको आज खैर छैन। जता भेट्यो त्यतै लट्ठी प्रहार गर्ने हो त्यसलाई। अब जता भेट्यो त्यतै त्यसलाई ढुङ्गा प्रहार गर्ने हो आज भन्दै श्रावस्तीवासीहरू ढुङ्गा र लट्ठी लिएर कहाँ आए त भन्दाखेरि त्यही ब्राह्मणको घरमा। घर घेरेको भयो भन्नु पर्यो। अब घेराउ के घरलाई घेराउ गरेको। घेराउ गर्न आएको मात्र के थिए, सारीपुत्र भन्तेले भोजन सौजन सबै सकाइसकेपछि कुशल वार्ता सबै भइसकेपछि बिहार जानको निमित्त घरबाट बाहिर निस्कनु भएको थियो। त्यो पात्र चाहिँ त्यही ब्राह्मणलाई समाउन लगाउँदै जहाँसम्म मिल्छ त्यहाँसम्म पुर्याउन जान्छु भन्ने मनसा लिएर ब्राह्मण पनि पछि लागेर आएका थिए। घरबाट निस्केको थियो। सारीपुत्र भन्तेले पनि ब्राह्मणलाई पात्र बोकाएर निस्केको थियो। त्यति बेला नै सबै त्यो चाहिँ नगरवासीहरू ढुङ्गा बोकेकाहरू, हातमा ढुङ्गा बोकेकाहरू, हातमा लाठी बोकेकाहरू सबै त्यहाँ आइपुगेपछि यही हो ल, यही हो ब्राह्मण जसले सारीपुत्र भन्तेलाई प्रहार गरे। यसलाई आज बाँकी राख्नु हुन, यसलाई उसले गरेको सजाय अवश्य भोगाउनु पर्छ, यसलाई चाहिँ बाँकी राख्नु हुँदैन भनेर त्यहाँ चाहिँ लट्ठी र ढुङ्गाले हान्न तयार भएर सारीपुत्र भन्तेलाई ती बासिन्दाहरूले चाहिँ के अनुरोध गरे त भन्दाखेरि, भन्ते तपाईले चाहिँ तपाईको पात्र तपाईले ग्रहण गर्नुस्,
यो मान्छेले तपाईलाई चाहिँ प्रहार गरेको छ, यसलाई चाहिँ हामी ठिक पार्नको निमित्त आइरहेका हौं, तपाईले पात्र लिनुहोस् र हामी यसलाई ठिक पार्छौं भनेर चाहिँ त्यो नगरवासीहरू त जाग्गा जाग। धन्न सारीपुत्र भन्दैले उसले किन पात्र बोकाएको रहेछ त भन्दाखेरि यदि उसँग पात्र मात्र नभएको भए ती चाहिँ बासिन्दाहरूले ढुङ्गा प्रहार गर्ने थिए, लाठी चार्ज गर्ने थिए। तर उसँग सारीपुत्र भन्दैको पात्र रहेकै कारणले गर्दाखेरि पात्रको गौरव राखेर उनीहरूले ढुङ्गा प्रहार नगरी बसेका, लाठी चार्ज नगरी बसेका। त्यसैले त सारीपुत्र भन्तेलाई चाहिँ अनुरोध गरेका थिए, भन्ते तपाईले आफ्नो पात्र ग्रहण गर्नुहोस् र यो ब्राह्मणलाई हामी ठिक पार्छौं भनेको। सारीपुत्र भन्तेले के भन्नुभयो त भन्दाखेरि, हे उपासक उपासिकाहरू, यो ब्राह्मणले उपासक उपासिकाहरूलाई मुक्का प्रहार गरेको कि मलाई मुक्का प्रहार गरेको, कसलाई मुक्का प्रहार गरेको भनेर सोद्धाखेरि उपासक उपासिकाहरूले के जवाफ दिए त भन्दाखेरि, मुक्का प्रहार त हामीलाई गरेको भए आज यो जिउँदो हुने नै थिएन। मुक्का प्रहार त उहाँ त्यो ब्राह्मणले तपाईँ हजुरलाई नै प्रहार गर्नुभएको। त्यसो भए जसलाई मुक्का प्रहार गरेको छ उसलाई कुनै द्वेष छैन, उसलाई कुनै रिस छैन, उसलाई कुनै बदलाको भाव छैन। जसलाई मुक्का प्रहार भएको छ उसले क्षमा दिइसकेको छ। जसलाई मुक्का प्रहार भएको छ उसले त सहिसकेको छ, क्षमा दिइसकेको छ। जसले मुक्का प्रहार गर्यो उसप्रति मैत्री र करुणा राखिसकेको छ। त घटना सकिहालेको छ। किन उपासक उपासिकाहरू यति उत्तेजित भएर बदलाको भाव लिएर, हातमा लाठी लिएर, ढुङ्गा लिएर यसरी उपस्थित भएका छौ? उपासक उपासिका तपाईहरूलाई उसले मुक्का प्रहार गरेको छ? छैन भन्थे। जसलाई मुक्का प्रहार गरेको छ उसलाई हे उपासक उपासिका चाहिँ मैले क्षमा दिइसकेको छु। अब उसको दोष मैले चाहिँ क्षमा दिइसकेपछि अब ऊ निरअभिमानी भइसकेको छ। जसले मलाई भोजन निमन्त्रणा गरेर आदर गौरवका साथ श्रद्धा राखेर भोजन गराएर क्षमा पनि मागिसकेको छ र मैले क्षमा पनि दिइसकेको छु। त्यसैले उपासक उपासिकाहरू यो रिस, यो राग, यो द्वेष, यो बदलाको भावले आफैलाई पहिला जलाउँछ, आफैलाई जलाउँछ। हे उपासक उपासिकाहरू, यो रिस, यो द्वेष, यो बदलाको भाव त्यागिदेऊ। रिस, द्वेष, क्रोध, बदलाको भाव जहाँ जहाँ उपस्थित हुन्छ त्यहाँ त्यहाँ सुख र शान्ति भाग्छ। जहाँ जहाँ सहनशीलता र क्षमा भाव, मैत्री, करुणा वृद्धि हुन्छ त्यहाँ त्यहाँ सुख र शान्तिले वास गर्छ। हे सुख र शान्ति चाहने उपासक उपासिकाहरू, यो जुन बोकेर आएका ढुङ्गा, यो लाठी, यो सबै सुख र शान्ति भगाउने माध्यम हो। यो जहाँ जहाँ क्रोध, द्वेष, हिंसा विहीन हुन्छ त्यहाँ मात्रै सुख र शान्ति फैलिन्छ भन्दै सारीपुत्र भन्तेले ती उपासक उपासिकाहरूलाई सम्झाए, बुझाए र ती उपासक उपासिकाहरू पनि सारीपुत्र भन्तेको गुण स्मरण गर्ने, सारीपुत्र भन्तेको शिक्षालाई अनुसरण गर्ने ती उपासक उपासिकाहरू भएको कारणले सारीपुत्र भन्तेको त्यो क्षमा भावलाई अझ मनमा श्रद्धा राखेर ओहो सारीपुत्र भन्ते जसले आफूलाई
मुक्का प्रहार गरे, उसैप्रति मैत्री करुणा राखेर उसकै घरमा भोजन ग्रहण गरेर उसैलाई आशीर्वाद दिएर आइरहनु भएको छ। धन्य सारीपुत्र भन्ते, जसले भगवान बुद्धको शिक्षालाई जस्ताको तस्तै आफ्नो जीवनमा आचरण गर्नुभयो। धन्य धन्य भन्दै ती उपासक उपासिकाहरूले आखिरमा त्यो ब्राह्मण प्रति जुन द्वेष बोकेर आएको छ, जुन क्रोध बोकेर आएको, जुन बदलावको भाव बोकेर आएको छ, सारीपुत्र भन्तेको त्यो मैत्री र करुणायुक्त व्यवहारले उनीहरूको पनि द्वेष शान्त भए, क्रोध शान्त भए र ब्राह्मण सारीपुत्र भन्तेलाई नमन गर्दै बसिरहे। सारीपुत्र भन्तेले भने, हे ब्राह्मण, तिमी घर जाऊ, फर्क, म पनि बिहार जान्छु भन्दै त्यो ब्राह्मणलाई घर फर्काएर आफू भने बिहारमा गए। र श्रावस्ती वासीहरूले अझै भगवान शास्ताका सावक सारीपुत्र भन्तेको गुणगान गाए, आचरणले युक्त, हैन, प्रमाणित गरिदिए। त्यही विषयमा सारीपुत्र भन्ते बिहार जानुभयो, जेतवन बिहार। श्रावस्ती नगर जेतवन बिहारमा अरू भिक्षुहरू पनि बस्नुहुन्थ्यो र भिक्षुहरू बीचमा छलफल भयो, कुराकानी भयो। ओहो, त्यो ब्राह्मण जसले भगवान बुद्धका अग्र श्रावक सारीपुत्र भन्तेलाई सम्म मुक्का प्रहार गर्ने त्यो ब्राह्मणले अरू भिक्षुहरूलाई पनि त्यसरी नै प्रहार गर्न सक्छ। अब सारीपुत्र भन्ते फेरि आफूलाई प्रहार गर्ने त्यही ब्राह्मणको घरमा भिक्षाटन लिएर उहाँलाई क्षमा दिएर फेरि बिहार पाल्नु भएको छ। के साँच्चै त्यो ब्राह्मण अब अभिमानी द्वेष रहित नै भएका हुन् र? सारीपुत्र भन्ते जस्तोलाई त प्रहार गर्न सक्नेले अरू भिक्षुहरू चाहिँ गयो भने के मात्र गर्ला त्यो ब्राह्मणले भन्दै त्यो चिन्ताको विषय भयो नि त। सारीपुत्र भन्तेको भनेको तपाईको अरू भिक्षुहरू जस्तो साधारण भिक्षु होइन कि, प्रज्ञामा एतदग्ग भने प्रज्ञामा अग्र भिक्षु, भगवान बुद्धको धर्मचक्र भगवान बुद्ध पछि कसैले घुमाउन सक्छ भने त्यो सारीपुत्र भन्ते मात्रै हो। धर्मचक्र घुमाउनु भनेको धर्म प्रचार गर्न सक्ने क्षमतावान भिक्षु, प्रज्ञावान भिक्षु। धेरै गुणले सम्पन्न हुनुहुन्छ सारीपुत्र भन्ते। तपाईलाई चाहिँ आज हामीले सारीपुत्र भन्तेको त्यो देशना सुरु गरिहाले, उहाँको धेरै छ यस्ता गुणहरू। त उनीहरूको बीचमा सारीपुत्र भन्तेको र त्यो ब्राह्मणको बीचमा कुरा हुँदै गर्दाखेरि भगवान बुद्ध पाल्नुभयो। भगवान बुद्ध पालिसक्नु भएपछि भगवान बुद्धले सोध्नुभयो, हे भिक्षुहरू, जम्मा भएर के विषयमा कुराकानी भइरहेको? धम्म साकच्छा भइरहेको। भिक्षुहरू बीचमा जहिले पनि धम्म साकच्छा मात्रै हुन्छ, नाना थरीका कुरा हुँदैन। र भगवान बुद्धलाई थाहा थियो र के विषयमा धम्म साकच्छा भइरहेको। ती भिक्षुहरूले भगवान बुद्धलाई सविस्तार व्याख्या गरे कि श्रावस्ती नगरमा सारीपुत्र भन्तेलाई यस्तो भयो उस्तो भयो, तैपनि सारीपुत्र भन्ते भोजन गरेर आउनु भयो। भगवान शास्ताका अग्र श्रावक सारीपुत्र भन्तेलाई त्यसरी प्रहार गर्ने त्यो ब्राह्मणले अरूलाई पनि प्रहार गर्दैन भन्न सक्दैन भन्ने विषयमा हामी छलफल भइरहेको। त त्यति बेला भगवान बुद्धले के भन्नुभयो त भन्दाखेरि
द्वेष, रिस, राग, बदलाको भाव यी सबै आगो समान छन्। रिस, क्रोध, द्वेष, बदलाको भाव मनमा वृद्धि गर्ने जो कोहीले पनि सुख र शान्तिलाई नाश गरिरहेको हुन्छ। सुख र शान्तिलाई चाहने जो कोहीले पनि मनमा द्वेष, क्रोध, हिंसा आदि इत्यादिलाई त्याग्नै पर्छ। श्रमण भिक्षु भगवान बुद्धले त्यति बेला एउटा चाहिँ गाथा पनि भन्नुभएको छ, न ब्राह्मणस्स पहरेय नास्स मुञ्चेत ब्राह्मणो धी ब्राह्मणस्स हन्तारं ततो ध्येयस्स मुञ्चति रे। हे भिक्षुहरू, श्रमण ब्राह्मण भिक्षुलाई हिंसा गर्नु हुँदैन, कुट्नु हुँदैन, द्वेष चित्त राख्नु हुँदैन। श्रमण भिक्षु ब्राह्मणहरूप्रति रिस, राग, बदलाको भाव राख्नु हुँदैन। र श्रमण भिक्षु ब्राह्मणहरूले पनि आफू उपर गरेको त्यो द्वेष, क्रोधहरूप्रति श्रमण भिक्षु ब्राह्मणहरूले पनि धिक्कार छन् र द्वेष राख्न आउने, क्रोध राख्न आउने, बदलाको भाव राख्न आउनेहरूप्रति कोप राख्ने यानी कि द्वेष राख्ने श्रमण भिक्षु ब्राह्मण प्रति पनि धिक्कार छ भनेर भगवान बुद्धले त्यसरी चाहिँ एउटा गाथा पनि उहाँले भन्नुभएको छ। श्रमण भिक्षु ब्राह्मण प्रति प्रहार गर्ने, श्रमण भिक्षु ब्राह्मण प्रति द्वेष राख्ने त्यस्ता व्यक्तिहरू धिक्कार छन्। र त्यस्ता श्रमण भिक्षु ब्राह्मणहरू पनि धिक्कार छन् जसले अरूप्रति द्वेष राख्दछ, अरूप्रति रिस राख्दछ, बदलाको भाव राख्दछ। त्यसैले रिस, राग, द्वेष, बदलाको भाव नहुने ती श्रमण भिक्षु ब्राह्मणहरूप्रति गरिएको हिंसा, गरिएको द्वेष, गरिएको बदला त्यो धिक्कार छ। त्यो अकर्म हुन्थ्यो, ती कुराहरू चाहिँ अकर्म हुन्थ्यो, गर्नै नहुने विषयवस्तुहरू हुन्। तर हे श्रमण भिक्षु ब्राह्मण भनिरहेका हे भिक्षुहरू, त्यस्ता व्यक्तिहरू जसले श्रमण भिक्षुहरूप्रति पनि द्वेष राख्छन्, क्रोध गर्छन्, हिंसा गर्दछन्, बदलाको भाव राख्छन्, त्यस्ता व्यक्तिहरूप्रति पनि मैत्री र करुणा चित्त नै राखेर हिँड्नुपर्छ। किन त भन्दाखेरि मैत्री राख्नु, करुणा राख्नु, सहनशील हुनु र क्षमा भाव हुनु आफूलाई पनि उपकार गर्नु हो र अरूलाई पनि उपकार गर्नु नै हो। किन त भन्दाखेरि आफ्नो यो हाम्रो यो मनमा भनेको रिस, राग, द्वेष यो मनले चाहने विषयवस्तुहरू हुन्। धर्म, कर्म, पुण्य आदि इत्यादि भने यो मनलाई खासै नरुच्ने विषयहरू हुन्। रुच्ने त के हो त भन्दाखेरि साँच्चै भन्ने हो भने रिस, राग, द्वेष यी चीजहरू चाहिँ मनले चाहना गर्ने विषयवस्तुहरू, मन तासिने विषयवस्तुहरू हुन्। त्यसैले यो मनले चाहेको विषयवस्तुहरूलाई हटाउनु सक्नु जस्तो कल्याण कार्य अरू हुँदैन। यहाँ मनले चाहेको विषयवस्तुलाई हटाउनु जस्तो कल्याण कार्य अरू हुँदैन भनेको मतलब
के भनेर बुझ्नु पर्यो त भन्दाखेरि भगवान बुद्धले भन्न खोज्नु भएको के हो त भन्दाखेरि यो मनमा त तपाईको रिस राग द्वेष बदलाको भाव आदि इत्यादिहरू यो मनलाई चाहिँ साह्रै मन पर्छ। यो मनमा तुरुन्त उत्पन्न भइहाल्छ। मनले चाहिरहेको विषयवस्तुहरूलाई साँच्चै हटाउनु जस्तो कल्याणकारी कार्य श्रमण भिक्षु ब्राह्मणहरूलाई अरू छैन भनेर भगवान बुद्धले ती भिक्षुहरूलाई चाहिँ देशना गर्नुभयो। हे भिक्षुहरू, मन भनेको अकुशलमा रमाइरहन्छ, कुशल वृद्धिमा मन त्यति जाँदैन। त्यसैले मनले चाहेका ती अकुशल कर्महरूलाई हटाउनु जस्तो कल्याण धर्म श्रमण भिक्षु ब्राह्मणलाई अरू छैन। जहाँ जहाँ हिंसा कर्म, जहाँ जहाँ द्वेष क्रोध र रिस हुँदैन त्यहाँ त्यहाँ सुख र शान्तिको बास हुन्छ। ए श्रमण भिक्षुहरू, त्यसैले सुख र शान्तिको मार्गमा हिँडेका हामीहरूले हामी उपर द्वेष राख्नेहरूप्रति पनि, क्रोध राख्नेहरूप्रति पनि, रिस राख्नेहरूप्रति पनि, बदलाको भाव लिनेहरूप्रति पनि, प्रहार गर्नेहरूप्रति पनि हामीले मैत्री करुणा बिहारी हुनुपर्छ, सहनशील गुणले सम्पन्न हुनुपर्छ, क्षमा भाव वृद्धि गर्नुपर्छ। किन त भन्दाखेरि श्रमण भिक्षु ब्राह्मणहरू भनेका सुख र शान्तिको मार्गमा हिँडेकाहरूले कसैप्रति रिस राग द्वेष मोह क्लेश बदलाको भाव प्रहार भनेको यो हिंसाको बाटो भएको कारणले त्यो बाटोमा सुख शान्ति भनेको हुँदै हुँदैन। त्यसैले हे भिक्षुहरू, जहाँ जहाँ हिंसा हुन्छ त्यहाँ त्यहाँ सुख र शान्ति हुँदै हुँदैन। जहाँ जहाँ हिंसा रहित हुन्छ त्यहाँ त्यहाँ सुख र शान्तिको बास हुन्छ भनेर भगवान बुद्धले ती भिक्षुहरूलाई देशना गर्नुभयो। किन त भन्दाखेरि सारीपुत्र भन्ते भगवान बुद्धको अनुयायी श्रावक संघ अग्र श्रावक भिक्षु जसले सुख र शान्तिको यात्रा तय गरिसकेको छ, जसले अरूहरूलाई पनि सुख र शान्तिको मार्गमा दोहोऱ्याउनु पर्दछ, अनि त्यस्ता व्यक्तिहरू रिस पालेर द्वेष पालेर बदलाको भाव लिएर बस्यो भने त्यसले आफूलाई पनि हानि गर्दछ र आफ्नो सुख र शान्तिको मार्गमा पनि बाधा अर्चन पुर्याउँदछ र अरूलाई पनि त्यसले हानि पुर्याउँदछ, अरूको लागि पनि सुख र शान्तिको मार्ग बन्द गराइदिन्छ। र सारीपुत्र भन्तेले चाहिँ के गर्नुभयो त भन्दाखेरि आफूप्रति कोप राख्ने, द्वेष राख्ने, प्रहार गर्नेहरूप्रति पनि मैत्री राख्नुभयो, करुणा राख्नुभयो, जसको कारणले आफ्नो पनि उपकार भयो र त्यो प्रहार गर्नेहरूप्रति पनि उपकार भयो। र भगवान बुद्धको शासनमा उपकार गर्ने विधि नै फरक छन्। हामी त कसैले अपराध गर्यो भने अब उसको त अपराधीलाई त अब सकाउनै पर्छ भन्ने भाव बुद्ध शासनमा हुँदैन। अपराधीलाई पनि सम्यक दृष्टि दिएर उसको जीवन पनि सुधार्ने कार्य हुन्छ। अपराधीलाई पनि सज्जन बनाइने धर्म हो यो। चोर फटा गुण्डा डाका ज्यान मारा हिंस्रक से हिंस्रक व्यक्तिहरूलाई पनि अपराधी भनेर उसलाई सजाय दिएर उसको अन्त नै गर्ने भगवान बुद्धको शिक्षा होइन। त्यस्ता मनुष्यबाट पशु भएकाहरूलाई, मानवबाट दानव भएकाहरूलाई सम्म पनि सत्मार्गमा हिँडाएर सद्बुद्धि दिएर मानवलाई मानवै बनाउने, मानव भएर दानव भएकाहरू ती दानवहरूलाई पनि मानव बनाउने, मानव भइकन पनि पशु भएकाहरूलाई ती पशुहरूलाई पनि पुनः मानव बनाउने शिक्षा हो यो। यसरी अपराध हुने बित्तिकै सबैको नाशै गर्नुपर्छ, उसलाई चाहिँ अब चाहिँ कुनै मौका नै दिनु हुँदैन भन्ने हो भने आखिर मान्छे भनेका नै हुन् जसले चाहिँ गल्ती गर्छ, भुल गर्छ,
यदि तपाईको जीवनमा भूल भएको छैन, तपाईको जीवनमा गल्ती भएको छैन भने तपाईँ मान्छे होइन। अवश्य पनि हुन्छ, मान्छे भनेको पूर्ण प्राणी होइनन्। यो संसारमा भूल र गल्ती नहुने मान्छे भनेको मात्र भगवान बुद्ध बाहेक यो संसारमा कोही पनि हुँदैन। तर गल्तीलाई दोहोऱ्याउनु चाहिँ त्यो अपराध हो। गल्तीलाई दोहोऱ्याउनु चाहिँ त्यसको सजायको भागी चाहिँ हुनुपर्छ। त्यसैले भगवान बुद्धको देशना अनुसार हामीले गल्तीलाई सुधार्दै जीवनलाई उकास्दै सत्मार्गमा हिँडेर दानवहरूलाई पनि मानव बनाउँदै पशुहरूलाई पनि मनुष्य बनाउँदै यो संसारमा सुख र शान्तिको बीजारोपण गर्ने भगवान बुद्धको शिक्षा। अझ समन भिक्षुहरूको लागि त त्योभन्दा उच्च स्तरको, जसले आफूलाई प्रहार गर्दछ, जसले आफूलाई चाहिँ द्वेष राख्दछ, उसप्रति पनि मैत्री चित्त राखेर करुणा चित्त राखेर व्यवहार गर्नुपर्छ। क्षमाशील गुणले सम्पन्न भएर र सहनशील गुणले सम्पन्न भएर जसले आफ्नो जीवनको यात्रा तय गर्दछ त्यो मात्रै निर्वाण धर्ममा पुग्न सक्छ। जसले रिस पाल्दछ, द्वेष पाल्दछ, बदलाको भाव लिन्दछ, त्यस्ता व्यक्तिहरूले सम्पूर्ण दुःखबाट मुक्त भएको निर्वाण धर्मलाई साक्षात्कार गर्नै सक्दैन। त्यसैले कुनै पनि मान्छे, कुनै पनि प्राणीले साँच्चैकै सुख, सम्पूर्ण दुःखबाट मुक्त भएको सुख, यहाँ सुख मात्र होइन, सुख मात्र पाउनु ठूलो कुरा होइन। सुख त हामीले चाहिँ कहिलेकाहीँ खाना पिँदा लाउँदा पाइरहेका छौँ नि, तर त्यसको पछाडि दुःख पनि भइरहेको कारणले त्यो साँच्चैकै सुख भएन। किन त भन्दाखेरि त्यो सुख सकिने बित्तिकै त फेरि दुःख आइहाल्छ। तर भगवान बुद्धको सुख भनेको कस्तो त भन्दाखेरि जीवनमा आइपर्ने सम्पूर्ण दुःखबाट मुक्त गराएर प्राप्त गर्ने सुख हो कि त्यो सुख, जुन सुख हामीले प्राप्त गरिसकेपछि अब एकपल्ट फेरि दुःख आउँछ है भन्ने चिन्तासम्म पनि हुँदैन, शोकसम्म पनि हुँदैन। त्यो सुख प्राप्त गरिसकेपछि अब एकपल्ट दुःखमा परिवर्तन नहुने सुख, त्यस्तो सुखलाई यहाँ सुखकामी भनेको है। अब हामीलाई त भोक लागेको बेलामा खाने बित्तिकै सुख भइहाल्छ, निन्द्रा लागेको बेलामा भुसुक्क निदाएपछि सुख भइहाल्छ। त्यस्तो सुखले चाहिँ साँच्चैकै सुख भनिँदैन कि। त्यो त क्षणिक सुखहरू चाहिँ आकाशमा त्यो चट्याङ पर्दाखेरि, बिजुली चम्किँदाखेरि उज्यालो हुने सुख, उज्यालो जस्तै हो कि त्यो सुखहरू भनेको। बिजुली चम्केर तपाईँको चाहिँ जहिले पनि उज्यालो भइरहन्छ, एकछिन त हो बिजुली चम्केपछि फेरि त अँध्यारो छाइहाल्छ। अनि त्यसलाई चाहिँ उज्यालो के भन्नु र, हैन? अब सुख आउँछ तपाईसँग, क्षणिक सुख आएर के गर्ने? त्यो सुख हटिसकेपछि ठ्याक्कै दुःख आउँछ भने त्यसलाई साँच्चैकै सुख भनिँदैन। र भगवान बुद्धले जुन सुख सुख भन्नुभएको छ, त्यस्तो क्षणिक सुखलाई, त्यो बिजुली चम्केको जस्तो खाले सुखलाई भगवान बुद्धले सुख भन्नुहुन्न कि। भगवान बुद्धले त सम्पूर्ण दुःखबाट मुक्त भएको सुख है, त्यस्तो सुखको खोजी उहाँले गर्नुभएको। र मान्छेहरूलाई यहाँ सुखको परिभाषै थाहा छैन। खाना नपाउनेलाई सुख भनेको के हो भन्यो भने, खाना नपाउने मान्छेलाई त मलाई पेटभरि खान पाउने नै सुख हो भनिदिन्छ। कसैले चाहिँ निद्रा लागेको छैन, रातभर निदाउन नसकेर कति दुःख भइरहेको, त्यो फुसुक्क निदाउन पायो भने उसले सुख ठान्छ, होइन? सुखको हुने व्याख्या आफ्नो तरिकाले हुन्छ। तर भगवान बुद्धको सुख त्यस्तो सुख होइन, जुन सुखमा कहिले पनि दुःख मिसिएको हुँदैन, जुन सुखमा दुःखले
कुनै पनि बेलामा त्यो ठाउँ ओगर्न सक्दैन। त्यस्तो सुखलाई मात्रै भगवान बुद्धले साँच्चैकै सुख भन्नुभएको हो। त्यसैले हामीले पनि त्यस्तो सुख प्राप्त गर्नको निमित्त बत्ती गयो जस्तो हामीले पनि त्यस्तो सुख प्राप्त गर्नको निमित्त हामीले हर हमेशा आफ्नो जीवनमा सदा आफ्नो जीवनलाई सहनशील गुणले सम्पन्न गर्दै, क्षमा भाव गुणले सम्पन्न गर्दै, त्यस्तै गरेर मैत्री र करुणा बिहारी भएर, प्रज्ञायुक्त भएर हामीले भगवान बुद्धको मार्गलाई अनुसरण गर्न सकिनुभयो भने अवश्य पनि हामीले पनि कसैको जीवनमा सुख र शान्तिको बीजारोपण गर्नको निमित्त हामी आदर्शको रूपमा प्रस्तुत हुन सकिन्छ। अनि मात्रै तपाईले आफ्नो र अरूको हित सुखको निमित्त आफ्नो जीवन समर्पण गरेको हुन्छ। त्यसैले भगवान बुद्धले भन्नुभएको छ, आफ्नो लागि त सबैले बाँच्छन्, चराचुरुङ्गी पशुपन्छीहरूले पनि आफ्नो जीवन बाँचिरहेको हुन्छ। त्यसरी मात्र आफ्नो निमित्त मात्र हामीले बाँच्ने हो भने, मनुष्य भएर पनि पशुपन्छी जस्तै बाँच्ने हो भने त्यो जीवनको कुनै औचित्य नै छैन। त्यसैले मान्छे भइसकेपछि अरूको निमित्त आदर्श हुने गरी जिउन सक्नुपर्छ, बाँच्न सक्नुपर्दछ। अनि मात्रै जीवनको मूल्य छ, जीवनको मान्यता छ। त्यसैले अन्तमा म तपाईहरुलाई भन्न चाहन्छु, सारिपुत्र भन्तीहरू जस्तो व्यक्तिहरूले कहिले पनि आफ्नो लागि कहिले जिउनु भएन। आफ्ना सारा जीवन भगवान बुद्धको शिक्षा अनुसार आफ्नो जीवनलाई अरूको हित सुख पर उद्धारको निमित्त उहाँहरूले आफ्नो जीवनलाई आदर्शको रूपमा प्रस्तुत गर्नुभयो। त्यसैले आजसम्म 2500-2600 वर्ष भइसक्यो, आजसम्म उहाँहरूको आदर्शलाई हामीले यसरी गुणगान गाइरहेका छौं। किन त भन्दाखेरि उहाँहरूको आदर्शले कसैको जीवन फलोस फुलोस, कसैको जीवनमा सुख र शान्ति फुलोस। त्यस्ता आदर्श जीवन हामीले पनि जिउन सकिन्छ। किन त भन्दाखेरि भगवानको बुद्धको शिक्षा त हाम्रो सामुन्ने छ नि। त्यो शिक्षालाई हामीले अनुसरण गर्न सकियो भने हामीले आफ्नो जीवन आफ्नो लागि मात्र होइन, अरूको लागि पनि जिएर यो संसारको लागि एउटा सुख र शान्ति पाउने आदर्शको रूपमा प्रस्तुत गर्न सकियो भने त्यस्ता मान्छेहरू मरेर पनि यो संसारमा बाँचिरहन्छन्, मरेर पनि यो संसारमा बाँचिरहन्छन्। तर त्यस्ता कुरा नजान्ने मान्छेहरू बाँचिएर पनि यो संसारमा मरिरहेका हुन्छन्। त्यसैले तपाई मरेर यो संसारमा बाँचिरहने हो कि बाँचेर पनि यो संसारमा मरिरहने हो, त्यो आफ्नै हातमा छ। र आजको सारिपुत्र भन्देको यो उपदेशले हामीलाई बाँचेर मरिरहने होइन कि मरेर पनि बाँचिरहने शिक्षा हामीलाई प्रदान गरिरहेको छ। त्यो आदर्श हामीले लिन पाइरहेको छ। त्यसैले भगवान बुद्धले भिक्षुहरूलाई देशना गर्नु भए अनुसार मैत्री करुणा विहारी सहनशील र क्षमा भावयुक्त भएर जसले आफूलाई प्रहार, जसले द्वेष राख्दछ, क्रोध राख्छ, तिनीहरूप्रति पनि हामीले मैत्री र करुणा व्यवहार गर्नुपर्छ। उनीहरूप्रति पनि हामीले क्षमाशील र सहनशील भावले आफ्नो आदर्श प्रस्तुत गर्न सकियो भने त्यो आदर्शले आफ्नो जीवन पनि सुधार्छ र अरूको जीवन पनि सुधार्छ। आफूलाई पनि लाभ हुन्छ, अरूलाई पनि लाभ हुन्छ। आफू पनि सुख र शान्तिको मार्गमा हिँडेको हुन्छ, अरूलाई पनि सुख र शान्तिको मार्गमा हिँडेको हुन्छ भनेर भगवान बुद्धले देशना गर्नु हुँदाखेरि त्यति बेला ती भिक्षुहरूले भगवान बुद्धको त्यो उपदेशलाई हात जोडेर अनुमोदन गरेपछि भिक्षुहरू पनि श्रोतापन्न फलमा प्रतिष्ठित भए। त्यसैले हामीले पनि यस्ता भगवान बुद्धका नैतिक शिक्षाहरूलाई जीवनमा धारण गर्ने हो भने, पालन गर्ने हो भने
अवश्यमेव हामीले पनि साँच्चैकै सुख शान्ति प्राप्त गरेर यो जीवनलाई यो समाजको लागि एउटा आदर्श प्रस्तुत गरेर साराको जीवनमा सुख र शान्तिको बीजारोपण गर्दै हामी यो संसारबाट बितेर गए पनि मरेर गए पनि यो संसारमा हामी बाँचिरहने मार्गको रूपमा आज मैले सारीपुत्र भन्तेको यो देशना तपाईहरूलाई प्रस्तुत गरे। आजको देशना यही टुङ्ग्याउन चाहन्छु। तपाईहरूले सुनिदिनु भयो, तपाईहरूले ध्यान दिएर ज्ञान लिनुभयो होला र तपाईहरूले लाइक गरेर कमेन्ट गरेर शेयर गरेर धर्म पनि प्रचार गर्नुभयो होला, धर्म दान पनि गर्नुभयो होला। त्यसको लागि तपाईहरू सबैलाई साधुवाद दिँदै आजको उपदेश यही टुङ्ग्याउँदै जति पनि हामीले उपदेश गरिसकेपछि प्राप्त भएको जति पनि पुण्यहरू छन् यो पुण्यलाई हामीले दिवंगत हुनुभएका श्रद्धेय गुरुवर ज्ञानपूर्णिक महास्तवीर भन्तेलाई यो पुण्य अनुमोदन गरौं। र तपाईहरूको जीवनमा पनि दिवंगत हुनु भइसकेका ज्ञातिबन्धहरू, इष्टमित्रहरू आदि इत्यादिहरूलाई पनि यो पुण्य लाभ भएर उहाँहरूको जीवन सुखमय, शान्तिमय, सुखद र निर्वाण प्राप्तिको लागि यो पुण्य हेतु होस् र तपाईहरूको जीवनमा पनि पुण्यको अनुभवले सुख शान्ति फैलियोस्, जीवनमा उन्नति होस्, प्रगति होस्, सुस्वास्थ्य लाभ होस् र कार्य सिद्ध होस् बुद्ध शासनमा। यसै गरी तपाईले दानशील भावनादि कुशल कर्मलाई अभिवृद्धि गर्दै लोभ द्वेष मोहलाई अन्त गर्दै मार्गफल निर्वाण धर्मलाई सम्म साक्षात्कार गर्नको लागि यो पुण्य हेतु होस् भन्दै अन्तमा पुण्यानुमोदन गरौं। सबैले हृदयदेखि साधुकार दिनु होला। साधु साधु साधु। इदं नो ज्ञातिनां होतु सुखितावन्तु ज्ञातयो। इदं नो ज्ञातिनां होतु सुखितावन्तु ज्ञातयो। इदं नो ज्ञातिनां होतु सुखितावन्तु ज्ञातयो। एतावता चाम्बेहि सम्पदं पुण्यसम्पदं सब्बे देवा अनुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता चाम्बेहि सम्पदं पुण्यसम्पदं सब्बे सत्ता अनुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता चाम्बेहि सम्पदं पुण्यसम्पदं सब्बे भूता अनुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु साधु साधु। भवतु सब मंगलं। सबैलाई मंगल होस्, कल्याण होस्।